यो सिटी बजाउने आँखा झिम्क्याउने जिब्रो पड्काउने बि पनि दिनीलाई एउटा केटा उभिरहेछ अर्को केटाले केटालाई सुले पार्न चाहिँ अर्को सोच्छ. ओके, सबैभन्दा पहिले म उद्घोषक भिनाजु दिनेश जीलाई धन्यवाद दिन्छु. वास्तवमा उहाँ मेरो भिनाजु र मेरो भिनाजुमा म उहाँको भिनाजु मेरो भिनाजु उहाँ अचम्मको साइनी छ सबै पठाउँछु उहाँ. तर यो ट्वा पर्ने यो ड्याडी जो भयो आमा जो बाबा रहेछ तर यो ट्वा पर्ने विषय हाम्रो साइनी हुन्छ. यो भन्छन् हाम्रो लिम्बुवानको संस्कार र संस्कृति हरेकलाई आफन्त देख्ने थुम्लिङका लिम्बु हुन् वा पास्थरका राई थुम्लिङका लिम्बु हुन् वा पास्थरका राई इलामका भट्टराई हुन् वा झापाका गजुराई हिमाल पहाड तराई कोही छैन पराई. यदि कोही पराई हुन खोज्छ भने पनि ताकिजीहरूले तिनीहरूलाई ल्याएर एक ठाउँमा राखेर कसैलाई मिथला र कसैलाई पिटला राख्नु भनेदेखि ऊ हाम्रो के होला नि साथीहरू रमेश बराल चित्रबुतसँग यो पूर्व भनेको यस्तो कल्चरल ठाउँ हो कि त्यो कोही पढाइ जस्तो लाग्दैन. मेरो आमा अहिले लगभग 80 वर्ष पुग्नुभयो. त्यो चाहे त्यो भोजपुरको भण्डारी होस् चाहे त्यो शङ्खा सभाको सिवाकोटी होस् वा तेर्थुङको दिवाली होस् या ताप्लेजुङको लिम्बू होस् एकछिन भेटेर साइनो केलाउन थाल्नु हो नि आधा घन्टाभित्रमा साइनो केलाई वरि ए तिमी खानाको नाति पराति उनीहरूको हुनुहुन्छ. त्यही भएर म आजकल आमालाई साथमा लिएर हिँड्दिनँ नि. नयाँ मान्छे भेट्यो कि आमा साइनो केलाउनु थाल्ने अनि साइनो केलाउँदा केलाउँदै केलाउँदा केलाउँदै केलाउँदा केलाउँदै बिहे नहुने स्थिति बनाइदिन्छ. म धेरै धेरै धन्यवाद दिन्छु. आज बिहान मात्रै मन्त्रीजी हुनुहुन्छ नि मुख्यमन्त्रीज्यू भए पनि नभए पनि आज बिहान मात्रै मेरो उहाँसँग कुरा भएको धेरै कुरा गर्न पाइनँ. म उहाँसँग यहीँबाट कुरा हुनुहुन्छ आज नभए पनि कोही भएको छैन. बिहान फोन गर्नुभएको किन फोन आयो उठाएँ हेलो गुजरौजी के बाबा हुनुहुन्छ भन्नु मैले भने म ठिकै छु बसिरहेको छु अनि फेरि भन्नुभयो के गर्दै हुनुहुन्छ भेटौँ न भन्नु मैले अहिले किन भेट्नु चुनावमा भेटिहाल्यो तिमीलाई के भेट्नु पऱ्यो. अनि उहाँले सोध्नुभयो मनोजी ट्वेन्टी बताउनु भयो तपाईँ के गर्नुहुन्छ भन्नुभयो. मैले भने तपाईँलाई शुभकामना छ सरकारले नयाँ एउटा अभियान ल्याएको छ भिजिट 2020 तर यो अभागीलाई खाजा खाने बेलामा ज्वरो आउँछ भने जस्तो कोरोना भाइरसले तपाईँले भन्छ अब त भिजिट 2020 अतिथि देव भव होइन अतिथि धेरै अभाव भन्ने बेलामा के खा कोरोना लिएर आउँछ कि अनि साँझाका पाहुना देउता समान होइन साँझाका पाहुना सौता समान हुने त्यो भिजिट 2020 बहुत राम्रो कार्यक्रम ल्याएको छ सरकारले माग पनि आएको छ त्यही अनुसार बोल्नु पऱ्यो नि त. सबभन्दा पहिला त म आएको साथीलाई बधाई दिन चाहन्छु बाफले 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 स्पोन्सर कतिले 2 दर्जन होइन यसबाट पुष्टि हुन्छ कि ताप्ली जुनीहरू मलामी भेला पार्न मात्रै होइन सिद्धान्त भेला पार्नु पनि सक्ने चाहिँ म शुभकामना दिन्छु. जुन उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको छ त्यो उद्देश्य अनुसार त्यो ठाउँमा लाभ होस् सैद्धान्तिक हिसाबले राष्ट्र निर्माण नहोस्. भिजिट 2020 प्रसङ्गमा छ भने मलाई स्वच्छ साथीहरूले कहिले गाएँ भिजिट 2020 सरकार भन्दैछ भिजिट 2020 भिजिट नेपाल तर प्रत्येक दिन हजारौँ नेपाली यता भिजिट नेपाल उता एक्जिट नेपाल. मेरो एउटा साथी दुबईमा छ मैले पोस्टर पठाएको थिएँ भिजिट नेपालको अनि उसले त्यहाँको आफ्नो अनुहारलाई देखाएँ एक्सक्युज मी सर भिजिट नेपाल भनेर देखाएको पोस्टर त हेर्दैन भिजिट नेपाल देखाएको त्यही देशको मान्छे मेरो देशमा काम गर्न आएको छ अचम्म लागेको छ. अब भिजिट नेपाल भए त ऊ यहाँ किन आउँछ अनि उसलाई वाट भिजिट नेपाल इजिट नेपाल भन उल्टै उसलाई सोधिरहेको छ. त्यसले गर्दा हामीले हाम्रा युवाहरूलाई स्वदेशमै काम दिन सक्यौँ र विदेशीले हाम्रो देशको प्रचार गरेर तान्न सक्यौँ भने सबभन्दा ठुलो यही हुन्छ. म सरकारलाई आजको यो मन्त्रीज्यूहरूलाई शुभकामना दिन
चाहन्छु। धेरै धन्यवाद। फेरि को खाना चिया नराम्रो बनाएन डोमेन गराइन है। फेरि मनोज गजुरेल मात्रै एउटा कलाकार हो जसले काम गर्ने मान्छेलाई सधैँ सम्मानको हिसाबले हेर्ने गर्छ। खलासेर खाएर आयो सिधा त्यो टोटेल मान्छे हो। अगाडि मिसिङ होइन युट्युबका साथीहरू छन् सबैलाई धन्यवाद दिन्छु। अब के भनौँ तपाईँलाई थाहा छ कपी राइट भन्नु थाहा छ लाइभ त गइहाल्यो इन्डिभिजुअल भिडियो नहालिदिनु होला लाइभ हो माथि गएर अब त्यो के लेखाएको छ भने मनोज गजुरेल लाइभ लेखाएको छ। लाइभ भनेको के हो जिउँदो अनि मान्छेले के हेर्छ मनोज लाइभ मराएको छ पहिला सिभा एनिवे तपाईँलाई धन्यवाद। पत्रकार साथीहरूले एउटा फोटो पनि छाप्दिनु तपाईँ मेरो भिडियो हाल्ने फोटो पनि छाप्दिनु है अनलाइन पहिलो कुरो पत्रिकामा हामी हँसाउने कलाकारको फोटो छाप्ने पनि हामी देशले मागेको दिन्छौँ कथाले मागेको दिँदैनौँ। नम्बर दुई फोटो छाप्ने बिचमा कसैले नदेखेर यत्रो दिइरहन्छ अन्त पत्रिका छ कसले किन्छ र जान्छ चटपटी बेच्ने अन्त चटपटीमा पशुका नानीले घोलेर खान्छ लास्ट मलाई चाप्ने त लाग्छ। म कमेडी च्याम्पियनमा छु मेरा भाइहरू कमेडी भाइहरू सोध्छन् त कमेडी उक्त फ्लोअप पनि आउँदैन मिडियाले हाइलाइट पनि गर्दैन सोमा गए हाम्रो फोटै आउँदैन हिरोइनको फोटो आउँछ। म भाइहरूलाई भन्ने गर्छु तपाईँलाई मेरो राम्रो सुझाव हुन सक्छ हिरोइनको फोटो जुन छापिन्छ नि त्यो एकछिन हेर्नु जेल मात्रै काम दिन्छ तर फेरि कलाकारको विषय जो बोल्दछ मान्छेको मन मस्तिष्कमा जीवन भर बाँच्न सक्दछ। प्रचण्ड भने प्रचण्ड जस्तै मोदी भने मोदी जस्तै डोनाल्ड ट्रम्प भने डोनाल्ड ट्रम्प जस्तै सी जिनपिङ बन्न सक्छ सी जिनपिङ जस्तै अरूले ट्राई गर्छन् भन्छु होइन मलाई चाहिँ अरूको त मिल्दैन भन्छ के मिल्दैन भने खै मलाई दुनियाँले ट्राई गर्छन् यहाँ एउटा साथी प्रचण्ड हुन खोजेको थियो उदण्ड भएर निस्क्यो अर्को साथी बाँसकोटा गोकुल हुन खोज्यो काकाकुल भएर निस्क्यो अर्को साथी मोदी हुन खोज्दै थियो अरे कुखुराको पति भएर निस्क्यो अनि एउटा साथी चिनको सी जिनपिङ सी भन्न खोजेको निस्किँदा हि भएर तर मनोज गजुरेल जो भने पनि ठिकै दिन्छ सुहाउँछ यसको रास के हो मनोजी सर जवाब दिँदा दिँदा म यति वाक्क भइसकेँ अब उपरान्त यो प्रश्न नसोधिनलाई हो दुनियाँसँग मेरो अनुहार मिल्छ तर यसमा मेरो पिताजीको कुनै पनि दोष मनोजी अब त सरकारी कार्यक्रम है मन्त्री सन्त्री आएछन् सरकारले नयाँ नियम लाउने छ बेङ्गी गर्न पाउँदैन अन्त पछाडि अब नेतालाई बेङ्गी गर्न पाउँदैन अब त्यसका पाउको बिर्देख्छ म जवाफ दिन चाहन्छु यहीँ मेरो साथी मनोज गजुरेलले बाउको पे देख्दैन कि मेरो बाउ नि मान्छे छोरा छोरीले नै तिनवटा बाउको पे देखे खतरा यहाँ अब क्यारेकी तर सुन्नु परेन सुन्नु पर्यो भने मनोज गजुरेल ताली मान्दैन के गर्नुपर्छ ओके डोनाल्ड ट्रम्प हामीलाई के भ्रम छ कि गोरो छाला हुने बित्तिकै कहिले कपाल हुने बित्तिकै मान्छेले सबै कुरो थाहा हुन्छ भने भ्रम छ यस्तो होइन अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प बिचरा तिनलाई यति पनि थाहा रहेछ कि यो ग्लोबमा नेपाल भन्ने देश छ भन्ने पनि थाहा रहेछ। एउटा युट्युबमा भिडियो हेर्नुहोस् नेपाल डोनाल्ड ट्रम्प भन्ने किवर्डमा सर्च गर्नुहोस् नेपाल भन्न जाने छैन ट्रम्पले के भन्छ देश इज पाकिस्तान देश इज इन्डिया एन्ड देश इज सगरमाथा टुप्पो देखाएर एन्ड देश इज नेपाल नेपाल मेरो देश नेपाल हो होइन बिस्तारै बोल्नु भिसा क्यान्सल गर्दैला मेरो त मल्टिपल छ त्यही भएर दिइरहेको छु China. China. Oh my god.
त्यति मात्रै हो र बुद्ध भन्ने छ एउटा बुद्धको फोटो औ हिज बुद्धा काई बुद्धा भन्ने छ हे इज बुद्धा अनि के योगा गर्दा औ नेपाली आई एम डुइङ योगा काई रे गोर्खाको फोटो देखा औ हि इज डुइङ योगा एन्ड हि इज डुइङ औ हि इज दुहा सर मलाई पनि अति रिस उठ्यो अनि मैले यसो सोची अलिअलि नेपाली सिक्छु किनभने नेपाली भनेको संसारको यति इजी भाषा हो सर संसारका हरेक मान्छेले सजिलोसँग बोल्न सक्छन् जस्तो इङ्ग्लिसमा कस्तो गाह्रो हुन्छ नि हे आर यू गोइङ टु मारो अमेरिका भन्दा पनि त्यसको जवाब कति लामो हुन्छ नो आई एम नट गोइङ टु मारो आई एम गोइङ नेक्स्ट इयर यति लामो हुन्छ नि तर त्यही कुरो नेपाली भन्नुभयो हे आर यू गोइङ टु मारो भन्दा त्यस्तो पनि आर यू ओके जस्तो हिन्दीमा देखे मोदीजी ऐसा मत कीजिए हमारे लिए पुले पुलाफ मत लगाइए ऐसा होगा तो ठीक नहीं होगा यति लामो बोल्नु पर्छ नि नेपालीमा के पनि छ सोचेको हो यति इजी भाषा डोनाल्ड ट्रम्पले जानेन अहिलेलाई मैले यसो सोचेँ यसलाई नेपाली सिकाउनु पर्यो भनेर खोज्दै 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 गएँ के पठाउनु भिडियो पठाउनु पर्यो भनेर अनि पाँच सात दिनसम्म अनलाइनमा त्यहाँबाट मोदीजीसँग र अनलाइनमा भेट हो कसरी भेट ट्रम्पजीसँग ट्रम्पसँग म रोजगार भेट अहिले गर्नुहोस् न यार संसारको सबभन्दा गरिब महादेश त्यसको पनि कमजोर देशको एउटा सामान्य कलाकारले ट्रम्पलाई भेट्नु यो राष्ट्रकै गौरवको कुरो ताली पठाउनुहोस् भलै यो कुरो थाहाउनुपर्छ यो साँच्ची चाहिँ होइन गफ दिएर मात्रै गफ भएर नाच्नु होइन गफै भए पनि साना तिर चाहिँ दिनु हुँदैन कुरा हुन् कि नहुन् गफ चाहिँ ठुलै दिनुपर्छ त्यो चाहिँ मैले हाम्रो प्रधानमन्त्रीमा सिकेको आइडिया दस दिन जति मैले नेपाली सिकाएँ अनलाइनमा एघार दिनमा त साथी म भन्दा ट्यालेन्ट भएर निस्किया छ सब 30 सेकेन्ड ढिला भएछ अनलाइनमा पुग्न 30 सेकेन्ड जम्मा जाबो हाम्रो त के हुन्छ अघि मैले डिसी भिनाजीलाई सोधेको थिएँ भिनाजी मेरो टाइम कति भनेको तपाईँ यसो गर्नु न 4 बजे भनेको छ पाउने 5 बजे सुरु हुन्छ 6-7 बजेतिर आउनु न अनि बच्चा समृद्ध छ हामी अमेरिकी साम्राज्यको आफ्नो विरोध गर्छौँ नि उनीहरूले बन्दुक र पैसो मात्रै होइन समयको म्यानेजमेन्टले पनि मेरो विकसित भयो भने यो चिज चाहिँ म जाबो 30 सेकेन्ड ढिला भएको अनलाइनमा पुग्दा त म ट्रम्प बाबै रातो पिरो हरियो भएर मलाई के भन्यो हे मिस्टर क्लासमेन यु आर फेक टिचर तिमी आल्छी मान्छे हो नेपालीहरू आल्छी गार्ड छ भने सर मैले माने कि तपाईँले मलाई भन्नु म मान्छु मैले तपाईँले बेङ्गेछु तपाईँले मान्नुहुन्छ तर थर्ड पर्सनले हामीले अल्छी भन्दा हाम्रो चित्त दुख शब्द हुँदैन के हामी अल्छी हो किन काम गरेर अल्छी हुन्छ मलाई पनि झनक गरी सुतो यसो सोचे नेपाली अल्छी छैन भने केही प्रमाण त दिनु पर्यो अनलाइनमा त्यसो मेरो खोज्दै गएको एउटा भिडियो भेटेँ पुरानो भिडियो बच्चै बच्चाको भिडियो लगभग 500-700 नेपालका बच्चाहरू दौडिरहेछन् उफ्रिरहेछन् धुलोमा लडिरहेछन् चढाइरहेछन् अनि त्यही भिडियो टाटका खेल्ने र भने लुक्का खेल्ने मिस्टर छ नेपाली आर नट लेज इफ नेपाली वेर लेजी यति धेरै बच्चा कहाँ छ नेपालले पाउँदैन अर्को दिन म लगभग 45 सेकेन्ड ढिला भएछु अर्को दिन त मलाई जागेर खाएर गरेको यु कान्ट टिच अस नेपालीहरू गरिब छ कमजोर छ आल्छी छ तिनीहरू मान्छे दुःख पाउँछ तिमी नेपाली गरिबी तिम्रो देशको नेता गरिब नेता गरिब माने कि जनता गरिब छ त्यो त मैले माने नेतै गरिब भने सर मलाई
मलाई पनि झनक सबै छिटो मैले मेरो नेतालाई व्यङ्ग्य गर्ने अधिकार राख्छु, किनभने मैले चुनाव लिएर पठाएको, मैले अपेक्षा गरे अनुसार काम गर्ने मेरो नेतालाई व्यङ्ग्य गर्ने अधिकार छ। तर हर कसैले भन्छ कि मेरो नेता गरिन्छ, मलाई पनि झनक सबै छिटो, नेता त मेरै हुन्, अर्काले व्यङ्ग्य गरेको मलाई मजा लाग्दैन, त्यही भएर मेरो देशको नेता गरिब छैन भने सुरु देखाउन खोजे के भन्ने के देखाउने भन्दै बालवटाको त्यहाँको किनेर बेच्ने मान्छेको हल्ला खल्ला पनि सुने, अनि त्यही फोटो पठाइदिएर भने किन बालवाटामा त नेपालको सबभन्दा महँगो ठाउँ अत्यन्त चक्का हुने नेता दे तिम्रो देशको नेताले देश बेच्ला, तर मेरो देशको नेताले देशै पनि किनिदिन सक्छ। तपाईँको त्यो पिताजीको कथा चाहिँ तपाईँ सुनाएरै जानुपर्छ। सर मेरो ताप्लेजुङ, मेरो ताप्लेजुङ मामा थिए, मेरो गाउँमा भर्खर गाडी पुगेको छ, आजभन्दा 45 वर्ष पहिला मेरो पिताजी जो देहान्त हुनुभयो 45-46 सरको हिसाबमा कम्लो छ है, 32 मात्रै ल्याएको म्याथमा, काश अहिलेको जस्तो बाटो हुन्थ्यो भने मेरा पिताजीको देहान्त पक्कै पनि हुँदैन थियो, किनभने हाम्रो गाउँमा अन्धविश्वास अहिले पनि छ, त्यो बेला कस्तो बेला कल्पना गर्नुहोस्। अनि एक दिनको घटना, मेरो पिताजी माथ्लो गाउँमा भतेर खाना जा, अहिले पार्टी भन्छ नि भतेर खाना जानुभयो, अनि फर्किँदाखेरि एउटा चिया गाडीको मान्छे त्यहाँ तर्साउँछ भनेर तर्साउँदो भने अब भूत दो थिएन थाहा छैन, तर मान्छे तर्साउँदै पनि मर्थे भने पिताजी फर्किनु, म फर्किँदा फर्किँदै त्यो चिया गाडीमा पिताजीले लामो लास देख्नु भएको छ। हेर्नुहोस् है, नडराउनु बाउन्द डराएको लिम्बु पनि डराएको छ, नै हामी पाउँदो डरमा जाते उही उस्तै पनि नडरे भाग्ने जात मात्रै हो। मेरो पिताजी पनि त्यस्तो प्रतिभावान मान्छे, भूत देखि पो लगलग काने पनि बाडराउनु भएन, अनि सुरु सुरुमा अब फर्केर जो भूतले काट्ला भने डर, नागेर जो भूतले खाला भने डर, अनि पाले सुरुमा बाहुनको मन्त्र हालिदिनु भएछ, हरे मेरो बा बुद्धिजमको पनि अलिअलि स्टडी भएको मान्छे लामो मन्त्र पढिदिनु भएछ, भूतलाई गुरुको उठाएर तिनकालाई फुट्टो फाटिनु भयो, भूत त फाल्नु भयो, भाउ त डराउँदैन काफले मात्रै भित्रबाट घरमा जाँदा ज्वरो आएको छ सानो बा खाला पर्नु भयो, कसैले बुद्धि ल्याएको होइन, भूत सुत्दैन बाटो डराए, अनि यसलाई अस्पताल लानुपर्छ, ताप्लेजुङ बजार गाडी थिएन सर 45-46 वर्ष पहिला ढाकामा बोक्नु पर्छ, मेरो छिमेकी मिताजु हुनुहुन्थ्यो माथिर, मेरो मिताजु अहिले मिटको कथा अलिकति जोड्छु म, अनि माथि मिताजु आउँदो भाउजू मात्रै नजाउँ दाइ खै भनेको खाइ बिरामी भएर सुत्या छ भन्नुहुन्छ, के भयो भनेको खै माटो घरमा भत्केको थियो भने गएको रे, अब हिजो आउँदाखेरि त्यो चियान गाडीमा लडेछ अनि भूतले उचालेर तिनकाला पनि फाल्दैछ। पुरै अमर तमर काबेली भने जस्तै थियो है, मलामीमा चाहिँ भेला गर्ने हेरेर आफूजीको पैसा पनि भेला गर्न सक्षम छ, त्यो हाम्रो पूर्वमा अब हामी आन्तरिक पर्यटनको कुराको त्यो लिस्ट हेर्दा त आमामामामा पुरै अमर तमर काबेली भने जस्तै थियो है, मलामीमा चाहिँ भेला गर्ने हेरेर आफूजीको पैसा पनि भेला गर्न सक्षम छ, त्यो हाम्रो पूर्वमा अब हामी आन्तरिक पर्यटनको कुरा पनि लाग्छ, मन्त्रीजी भर्खर आउनुभएको जस्तो मैले देखेको छु, यो मिट भन्ने कल्चर थियो हाम्रो, कस्तो मिठो कल्चर थियो है, एउटा मेरो मिट थियो सरी त भन्न मिल्दैन है, त्यसपछि पार्टीवाला आएर काम हुँदा छोरीलाई श्रीमतीलाई पनि त भन्न पाइँदैन, मिट हुनुहुन्थ्यो, फेरि मिटको नाम भन्न चाहन्न, र नाम भनेको तपाईँले थाहा पाइहाल्नुहुन्छ ए यो मनोरञ्जनको मिट चाहिँ त्यो सांस्कृतिक संस्थाको अध्यक्ष अशोक पेटी रहिरहेको छ थाहा पाइहाल्नुहुन्छ, ताप्लेजुङहरूमा
भन्दै मनोजी तपाईँको हाँसोको मुहान के हो? म भन्छु मेरो माटो हो, मेरो भूगोल हो, मेरो संस्कृति हो, त्यहाँका जनताले मेरो हाँसोका स्रोत हो। तपाईँले जुन हेर्नु यति सेन्स अफ ह्युमर भएका हुन्छ, अस्तिका दिनमा चाहिँ अशोक प्यासी राईले चाहिँ भाउजूलाई निवरण हुँदै र हात समाएर अहिले म पनि जले नि त जल्न त पाइयो नि त भित्रभित्र देखाउनुमा हात चाहिन्छ त। अनि म खुसी ओहो ल बताइ चाहिँ अशोकजी कस्तो प्रेम आहा सधैँ यस्तै हो भनेको कहाँ यस्तै हो मतलब चाहिँ हात छोड भने पसलतिर कुदिहाल्छ त्यही भएर